नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम शुक्रबार संघीय संसदमा प्रस्तुत। वैदेशिक रोजगारीबाट फर्किएका दक्ष युवाहरूलाई उद्यमशील बन्नका लागि सरकारले सुरुवाती पुँजी उपलब्ध गराउने। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी। उच्च जोखिम, मध्य र न्यून जोखिम क्षेत्र छुट्याइने। बेलायतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 61 पुग्यो। 747 जनामा कोरोना संक्रमण। मोरङको उलाबारीमा घर निर्माण गर्ने क्रममा उदयपुर बेलका नगरपालिका 8 का एक युवाको लडेर मृत्यु हुनेमा दीपक बस्नेत। धरान 14 वडामा कार्यरत स्वास्थ्यकर्मी, प्रहरी र सरसफाई कर्मीहरूलाई सम्मान तथा प्रोत्साहित, नगद सहितले प्रोत्साहित। र धरानको बीपी अस्पतालको आकस्मिक कक्षमा कार्यरत 100 स्वास्थ्यकर्मीलाई तरुण दल सुनसरीले N95 मास्क वितरण। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम शुक्रबार संघीय संसदमा प्रस्तुत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको छ। संसदमा प्रस्तुत आगामी वर्षको नीति तथा कार्यक्रममा सरकारले कोरोना संकटबाट निस्कदै स्वास्थ्य पूर्वाधार र रोजगारी बढाउने लक्ष्य लिएको छ। नेपालको संविधान बमोजिम हरेक जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने भएकाले त्यसको 2 साता अघि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अभ्यास छ। यसअघि संसदमा पूर्व बजेट छलफल भइसकेको छ। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका दक्ष युवाहरूलाई उद्यमशील बन्नका लागि सरकारले सुरुवाती पुँजी उपलब्ध गराउने भएको छ। नवप्रवर्तनात्मक स्टार्टअप युवा उद्यमीलाई सुरुवाती पुँजी उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख छ। पर्याप्त आन्तरिक रोजगारी नभइसकेको अवस्थामा कोभिड-19 का कारण आन्तरिक रोजगारी गुम्ने र वैदेशिक रोजगारी घट्ने भएकाले बेरोजगारीको संख्या बढ्ने सम्भावना देखिएको भन्दै युवाहरूलाई कृषि तथा सेवा क्षेत्रमा लगाउने सरकारी नीति रहेको छ। राष्ट्रपतिको सम्बोधन सकिएपछि दोस्रो बैठक बसेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गरेर जाने तयारी गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण विडारीले बताउनुभयो। जारी लकडाउनको समीक्षा गर्दै समितिले उच्च जोखिममा रहेका क्षेत्र, मध्यम जोखिममा रहेका क्षेत्र र न्यून जोखिममा रहेका क्षेत्रको पहिचान गरी मोडालिटी परिवर्तनको तयारी गरिएको उहाँले बताउनुभयो। त्यसैगरी समितिले अध्ययन वा अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका नेपाली नागरिकहरूलाई चार्टर फ्लाइट मार्फत पठाउने निर्णय पनि गरेको छ। छलफलमा विज्ञहरूले परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ दायरा बढाउनु पर्ने, क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने सुझाव दिनुभएको छ। बेलायतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 61 पुगेको छ। गैर आवासीय नेपाली संघ NRNA युकेले बेलायतका नेपालीमा भएको कोरोना संक्रमण सम्बन्धी एक तथ्याङ्क सार्वजनिक गर्दै 61 नेपालीको मृत्यु भएको जनाएको हो। नेपाली दूतावास लन्डनबाट यसअघि 60 जना नेपालीको मृत्यु भएको पुष्टि भइसकेको छ। NRNA युकेले हालसम्म बेलायतमा 747 जना नेपालीमा कोरोनाको संक्रमण भएको समेत बताएको छ। उनीहरूमध्ये उपचारका लागि अस्पतालमै भर्ना भएका 115 छन्। तथ्याङ्कले 37 जना उपचारपछि निको भएर घर फर्किएको तथा 17 जना अझै पनि अस्पतालमा उपचारकै क्रममा अस्पतालमा रहेको देखाएको छ। हालसम्म बेलायतमा 632 जना नेपाली कोरोनाको लक्षण देखिएर घरमै आइसोलेसनमा बसेका छन्।
मोरङको उल्लाबारीमा घर निर्माण गर्ने क्रममा उदयपुर बेलका नगरपालिका 8 का एक युवाको लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा 22 वर्षीय दीपक बस्नेतको शुक्रबार लडेर मृत्यु भएको हो। आज बिहान पौने 9 बजे उल्लाबारी 7 स्थित एक घरको माथिल्लो तलामा ट्रस्ट लगाई निर्माण गर्ने क्रममा 81 लडी उनी घाइते बनेका थिए। बस्नेतको उपचारका क्रममा गोदावरी अस्पताल उल्लाबारीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ। धरान 14 वडामा कार्यरत स्वास्थ्यकर्मी, प्रहरी तथा सरसफाई कर्मीहरूलाई सम्मान तथा प्रोत्साहित गरेको छ। शुक्रबार वडा कार्यालयमा सफाईमा खटिएका कर्मचारी, शान्ति सुरक्षामा खटिएका प्रहरी बिटका प्रहरीहरू र स्वास्थ्यकर्मी र स्वयंसेवीलाई नगद समेतले सम्मानित गरिएको हो। कोरोना संक्रमणको बेला चुनौतीका बीच उच्च मनोबलका साथ काम गरेकाले प्रोत्साहित गरिएको वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। यो सरसफाई कर्मी अनि स्वास्थ्य कर्मीहरू सुरक्षामा खटिएका, हाम्रो सुरक्षामा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसपछि नेपाल आर्मी, उहाँहरूले आफ्नो जीवनको परवाह नगरिकन, आफ्नो परिवारको परवाह नगरिकन जुन हामीलाई सेवा प्रदान गर्दै आउनुभएको छ, त्यसको उचित सम्मान हुनुपर्छ भन्ने उद्देश्यले हामीले 14 नम्बर वार्डमा आज यहाँको स्थायी बासिन्दा, 14 नम्बर वडा कार्यालय समिति, यहाँका वडाका जनप्रतिनिधि, त्यस पछाडि नेपाल प्रहरीका प्रतिनिधि भएर चाहिँ एउटा सामाजिक दूरी कायम गरेर ती 14 नम्बर वार्डलाई सफा बनाउनुपर्छ, सफा जीवन स्वास्थ्य जीवन भन्ने उद्देश्य लिएर आउनु भएकालाई चाहिँ हामीले फुलको माला लगाएर स्वागत सम्मान गर्यौं। यसै क्रममा रेडक्रस चोकदेखि बुढासुब्बा मन्दिरसम्म जाने सडकको निर्माण कार्य सुरु गरिएको वडाध्यक्ष भट्टराईले जानकारी दिनुभयो। बारीमा सागपात लगाउन प्रोत्साहन गर्न तरकारीको बिरुवा वितरण समेत गरिएको वडा सचिव अनिस काफ्लेले जानकारी दिनुभयो। कार्यक्रममा विपद व्यवस्थापन समितिका सदस्य सीता पौडेल, वडा सदस्य शोभा पुलामी राई, मन्जिल कशजो, मनिषा विक, मणि सुन्दर खत्री लगायतको सहभागिता रहेको थियो। धरानको बीपी अस्पतालको आकस्मिक कक्षमा कार्यरत 100 जना स्वास्थ्यकर्मीहरूलाई तरुण दल सुनसरीले N95 मास्क वितरण गरेको छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईले प्रतिष्ठानका आकस्मिक कक्षका प्रमुख प्रमेन्द्र प्रसाद गुप्तालाई शुक्रबार सामग्री हस्तान्तरण गर्नुभयो। सामान्य मास्कमा काम गरिरहेको पाइएपछि विश्व स्वास्थ्य संगठनले प्रमाणित गरेको N95 मास्क प्रदान गरिएको नेपाली कांग्रेस धरान नगर समितिका सचिव श्याम पोखरेलले बताउनुभयो। स्वास्थ्य सेवामा खटिरहेका स्वास्थ्यकर्मीको मनोबल उच्च बढाउने गरी सामग्री प्रदान गरिएकोमा नगर प्रमुख राईले धन्यवाद ज्ञापन गर्नुभयो। यो विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ यो इमर्जेन्सी विभागमा कार्यरत रहेका चाहिँ चिकित्सक साथीहरू, अन्य चाहिँ स्वास्थ्यकर्मी साथीहरूको चाहिँ म चाहिँ उच्च मनोबल गर्छु, कदर गर्दै उहाँलाई चाहिँ धन्यवाद दिँदै थप यो मास्कबाट पनि उहाँहरूको मनोबल उच्च हुनेछ भन्ने विश्वास राख्दै म चाहिँ यो दाता साथीहरू र चाहिँ शिक्षक साथीहरूलाई चाहिँ पुनः पनि मलाई उपस्थित गराएर होइन मलाई चाहिँ 2 शब्द राख्ने र हस्तान्तरण गर्ने चाहिँ अवसर दिनुभयो। म युवा साथीहरूलाई, तरुणका नेता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मिडिया कर्मीलाई पनि मास्क प्रदान गरिएको थियो। चिकित्सकहरूलाई विषम परिस्थितिमा मास्क प्रदान गरेर स्वास्थ्यकर्मीलाई सहयोग गरेकोमा प्रमुख गुप्ताले तरुण दललाई धन्यवाद दिनुभयो। हामी स्वास्थ्यकर्मीहरूको हौसला बढाउनका साथै स्वास्थ्यकर्मीलाई चाहिने जुन कोरोनाको यो जुन महामारी छ त्यसबाट बच्नको लागि चाहिने N95 करिब अहिले हामीले 100 वटा करिब 500 रुपैयाँको दरमा 50,000 जतिको जुन स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। म र मेरो डिपार्टमेन्ट र म सम्पूर्ण चिकित्सक तथा सिस्टर हाम्रो स्वास्थ्यकर्मीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा राहत वितरणमा समन्वय गर्दै आएका तरुण दल सुनसरीका कार्यवाहक सभापति सन्तोष विकले युकेमा रहेका रोबर्ट विश्वकर्मा र वर्षा रसाइलीले पठाएको 30,000 र भास्कर राईले पठाएको 15,000 रुपैयाँले मास्क खरिद गरेर वितरण गरिएको बताउनुभयो। कार्यक्रममा तरुण दलका क्षेत्रीय सदस्य रवि कुमार राई, युवा व्यवसायी विक्की श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।
धरान 2 को मुख्य बजार तेसी लाइनको सडक निर्माण भइरहेको छ। कोरोना संक्रमणका कारण लकडाउनले रोकिएको कार्य पुनः सुरु भएको हो। बन्दको समयमा काम गर्न धेरै सहज भएको र गुणस्तरीय काम भइरहेको 2 नम्बर वडा अध्यक्ष माधव गोविन्द श्रेष्ठले बताउनुभयो। तर लकडाउनले गर्दाखेरि यो अलिकति पछि गएको हो र अहिले बीचमा हामीले नगरपालिकामा पनि यो पूर्वाधार विकासको कामहरू र माने हरेक आर्थिक गतिविधि चाहिँ बढ्नुपर्छ भन्ने बारम्बार कुरा उठाइरहँदाखेरि र सङ्घीय सरकारले निर्णय गर्नुभन्दा अगाडि नै यहाँ हामीले पूर्वाधार विकासको पनि कामहरू र घर निर्माणको कामहरू, सार्वजनिक भवन निर्माणको कामहरू सुरु भइरहेको अवस्था हो। कति ठाउँमा पुल पनि बन्दैछ। त्यही अन्तर्गत यो अहिले चाहिँ यो देशको यो हाम्रो बाटो चौडा हुने काम पनि अन्तिम चरणमा आइपुगेको छ। यसै क्रममा धरान 2 ले शुक्रबारदेखि तेस्रो चरणको राहत पनि वितरण थालेको छ। तेस्रो चरणमा 378 परिवारलाई राहत वितरण गरिएको छ। सामाजिक दूरी तय गरी मास्क र सेनिटाइजर प्रयोग गरेर व्यवस्थित ढङ्गले राहत वितरण भइरहेको छ। धरान 16 ले तेस्रो चरणको राहत वितरण सुरु गरेको छ। शुक्रबार वडा कार्यालयमा टोल विकास समितिका प्रतिनिधिहरूको सहयोगमा राहत वितरण गरेको हो। लकडाउनका कारण दैनिक जीवनयापनमा समस्या भएका मजदुरहरूलाई धरान नगरले करिब 20,000 परिवारलाई तेस्रो चरणको राहत वितरण गरिरहेको छ। वडा कार्यालयले तेस्रो चरणको राहत 1856 परिवारलाई वितरण गर्न लागेको छ, जसमध्ये धरान उपमहानगरपालिकाको फुड ब्याङ्कबाट 1694 परिवारको लागि प्राप्त भएको र बाँकी वडाले व्यवस्था गरेको हो। सुरुमा 90 घर परिवारलाई वडाको आफैले स्रोत सङ्कलन गरी वितरण गरेको थियो। धरान उपमहानगरपालिकाको फुड ब्याङ्क मार्फत पहिलो चरणमा 1165 परिवार र दोस्रो चरणमा 1794 परिवारलाई राहत वितरण गरिएको वडाध्यक्ष दिलकुमार गिरीले बताउनुभयो। हामीले यो राहत अहिले वितरण गर्दै गरेको करिब चौथो चरणको राहत हो। पहिलो चरणमा हामी 90 जनालाई वितरण गऱ्यौँ र त्यस पछाडि त्यो चाहिँ आफ्नै वार्डको उसबाट र अहिले दोस्रो चरणदेखि धरान उपमहानगरपालिकाको भोट ब्याङ्कबाट ल्याएर वितरण गर्ने क्रममा हामीले 1165 वितरण गऱ्यौँ। त्यस पछाडि हामीले 1794 वितरण गऱ्यौँ र अहिले यो चौथो चरणको जुन वितरण गर्दै गरेका छौँ त्यो चाहिँ 1856 जनालाई वितरण गर्ने लक्ष्य राखेर हामी आजदेखि यो वितरण गर्दैछौँ। वडाभित्र रहेका 76 टोल विकास संस्थाहरूमध्ये पहिलो दिन 18 टोल विकास संस्था, दोस्रो दिन 22 टोल उत्थान विकास संस्था र तेस्रो दिन 36 टोल विकास संस्था अन्तर्गतको 1856 परिवारलाई वितरण गर्ने योजना रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम शुक्रबार संघीय संसदमा प्रस्तुत। वैदेशिक रोजगारीबाट फर्किएका दक्ष युवाहरूलाई उद्यमशील बन्नका लागि सरकारले सुरुवाती पुँजी उपलब्ध गराउने। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी। उच्च जोखिम, मध्य र न्यून जोखिम क्षेत्र छुट्याइने। बेलायतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 61 पुग्यो। 747 जनामा कोरोना संक्रमण। मोरङको उलाबारीमा घर निर्माण गर्ने क्रममा उदयपुर बेलका नगरपालिका 8 का एक युवाको लडेर मृत्यु हुनेमा दीपक बस्नेत। धरान 14 ले वडामा कार्यरत स्वास्थ्य कर्मी, प्रहरी र सरसफाई कर्मीहरूलाई सम्मान तथा प्रोत्साहित, नगद सहितले प्रोत्साहित। र धरानको बीपी अस्पतालको आकस्मिक कक्षमा कार्यरत 100 स्वास्थ्य कर्मीलाई तरुण दल सुनसरीले N95 मास्क वितरण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।